शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। त आज शिव बाबाले विशेष गरेर सृष्टि को अन्तिम दृश्य, यस संसारको अन्तिम दृश्य जो वास्तविक हुनेवाला छ, त्यो दृश्य यो संसारको वास्तविक जो छ त्यो कब्रिस्तान, दुनिया नै पूरा कब्रिस्तान। किन भन्दा हरेक चीज पहिला सतो प्रधान, सतो रजो तमो, र हरेक चीज पुरा नयाँबाट पुरानो हुन्छ। त्यस्तै दुनिया पनि पुरानोलाई पतित भइसकेपछि विनाश हैन, अथवा त्यसको परिवर्तन हुन्छ। र त्यस कारणले बाबाले यो संसार नै एकदमै कब्रिस्तान, चिहान घाट, शमशान घाट छ, त्यसले यो हुनेवाला छ, त्यसैले योसँग दिलै नलगाऊ, यसलाई मरेको देख। भगवानले गीतामा पनि त्यही कुरा बताउनु भयो, हे अर्जुन, व्यर्थै किन मोहित हुन्छौ र व्यथित हुन्छौ? आफन्त र पराईको मोहजालले तिम्रो स्मृति र बुद्धिलाई भ्रमित गरिरहेको छ। त्यसैले यसमा दिल नलगाऊ, यसलाई यो त मैले गर्ने हो, यी मबाट नै पहिला मारिसकिएका छन्, मरेको सम्झ। बाबाले त यहाँ हामीलाई यो अझै अर्को पाठ पढाउनु, आफूलाई पनि यो दुनियाँबाट मरेको सम्झ, मर जीवा, यो जिन्दगी हो। त्यसैले कसैसँग पनि दिल लगाउनु हुँदैन। त्यो भएर बाबाले परिस्तान, स्वर्गलाई याद गर, आफ्नो दिव्य स्वरूपलाई, दिव्य लोकलाई, दिव्य दुनियाँलाई स्मरण गर, तब मात्र तिमीमा त्यो दिव्यता आउँदछ। दिव्यता ल्याउनको लागि आफ्नो नजरमा, आफ्नो बाणीमा, आफ्नो कर्ममा, सोचमा दिव्यता ल्याउनको लागि दिव्य दुनियाँलाई मात्र याद गर, त्यसको चिन्तनमा रह, तब नै तिमी भाग्यमानी बन्न सक्छौ। बाबाले भन्नुहुन्छ यो संसार एकदमै अन्तिम छोरमा छ, त्यसकारण यो कति बेला यसको विनाश हुन्छ र कति बेला कुन घटना घट्दछ त्यो चाहिँ अचानकमा हुन्छ। अचानकमा हुने नै यो ड्रामाको एउटा खासियत अथवा यो ड्रामाको एउटा नवीनता हो। त्यसैले अचानक नभइकन यो ड्रामाको एउटा रौनकता हुँदैन। त्यसकारणले अचानक हुने भएको हुनाले तिमी एभर रेडी बन्नु पर्दछ। एभर रेडी भनेको कर्मातीत अवस्थालाई प्राप्त गर्नु, एभर रेडी भनेको सम्पूर्ण नष्ट मोह हुनु, एभर रेडी भनेको पुरा पवित्र बन्नु, यो कर्मयोगी बन्नु, यो संसारसम्म दिल नलगाउनु, आफ्नो देहबाट पनि र दुनियाँबाट उपराम वृत्तिलाई धारणा गर्नु, बाबाको ज्ञान ध्यानमा आफ्नो एउटै धुन, एउटै लक्ष्यमा केन्द्रित हुनु, अरू कुराप्रति कहीँ पनि चेष्टावान नहुनु, एकै चेष्टा एकै ध्यानमा एकीकृत हुनु नै के हो भन्दा एभर रेडी हुने हो। जति बेला भए पनि ठिकै छ, किनकि अब देह त्याग गर्नु पर्यो भने पनि ठिकै छ भन्ने मनस्थिति हुँदैन। हामीलाई पनि ओहो बाँच्न पाए हुन्थ्यो, अहिले मरियो भने त, शरीर छुट्यो भने त बर्बाद छ, त्यस्तो किसिमको हामीमा मनमा डर त्रास पैदा हुन्छ भने पनि हामीले यो बुझ्नुपर्छ, म अझै सम्पूर्णतालाई प्राप्त गरेको छैन, मेरो सत्कर्मको झोली भरिएको छैन र म पूर्ण बाबाले भनेको दिव्य ज्ञान ध्यान अनुसार आफूलाई पूर्णता प्राप्त गरेको छैन। त्यही भएर मलाई मृत्युसँग अझै डर लागिरहेछ। जब आत्मा कर्मातीत हुन्छ, पुरा सम्पूर्ण बाबा समान बन्छ, त उसलाई रहँदा पनि ठिकै छ, जाँदा पनि ठिकै छ। न मर्नेको इच्छा हुन्छ, न बाँच्नेको इच्छा हुन्छ, न बाँच्ने न मर्ने। उसलाई जे पनि राम्रै लाग्छ, खुसी नै लाग्छ। र यस पुरुषोत्तम सङ्गम युगका हरेक दिन उसले अत्यन्त सुखदपूर्ण, परम आनन्दमय पूर्ण तरिकाले र अहो सौभाग्य र अत्यन्त भाग्यमानी दिन र समयको रूपमा व्यतीत गर्दछ। र त्यसै कारणले यहाँ रहँदा पनि ठिकै छ। फेरि अब जानै पर्यो भने पनि म कसको साथमा जाँदैछु? बाबाको साथमा र बाबाको काखमा जाँदैछु। त फेरि के पिर भयो त भनेर यो एउटा ड्रामा यस्तै बनेको थियो त, यसलाई ड्रामा हो भनेर खुसी हुन्छ, जानै पर्यो भने पनि। तर पुरा हामी भइसकेको छैनौँ, पाप कर्म रहेको छ भने हर कुरामा डरै हुन्छ, त्रसितै हुनुपर्दछ।
त बाबाले आज यस विषयमा मुरली चलाउनु भएको छ। त आज मिति 2078 ज्येष्ठ 17 गते सोमबारको दिन, तदनुसार 31/5/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा स्वयं बाबा भन्नुहुन्छ, मिठे बच्चे, यो दुनियाँ कब्रिस्तान हुँदैछ, चिहान हुँदैछ, त्यसैले यसमा दिल नलगाऊ। चिहान कस्तो हुन्छ? कस्तो हुन्छ चिहान? सम्झनुहोस् त, कस्तो हुन्छ चिहान? चिहानमा के चिज हुन्छ? लास पनि हुन्छन्। लास मात्रै हुन्छ कि अरू पनि हुन्छ? भूतप्रेत पनि हुन्छन्, साथसाथमा अरू को हुन्छन्? लासलाई जलाउने मानिसहरू पनि हुन्छन् हैन। त्यस कारणले त्यति कुराहरू हुन्छन् र एक थरी मानिस, एक थरी लास हुन्छ भने अर्कोतिर त्यो लासलाई अथवा त्यो आत्मालाई सद्गतिका मान्छेहरू पनि निमित्त बनेर बसेका हुन्छन्। धेरै कुरा हुन्छन्। त बाबाले भन्नुहुन्छ, यो कब्रिस्तान चिहान हुँदैछ, त्यसैले यसमा दिल नलगाऊ। परिस्तानलाई याद गर। आफ्नो अगाडि कुन दुनियाँ ल्याऊ भन्नुभयो? परिस्तान। प्रश्न छ, तिमी गरिब बच्चाहरू जस्तो भाग्यमानी दुनियाँमा कोही पनि छैन, किन? तिमी गरिब बच्चाहरू जस्तो भाग्यमानी दुनियाँमा कोही पनि छैन, किन? किन होला? बनेका डाइरेक्ट बाबाको बनेका छ। उत्तर छ, किनकि तिमी गरिब बच्चाहरू नै डाइरेक्ट उहाँ बाबाका बनेका छौ, जसद्वारा सद्गतिको वर्षा मिल्छ। गरिब बच्चाहरूले नै पढ्दछन्। धनवानले यदि केही पढेको भए पनि उनलाई बाबाको याद कमै हुन्छ। धनी बच्चा, धनी मानिसहरूले शिव बाबाको पढाइ पढे तापनि बाबाको याद कम नै हुन्छ। तिमीलाई त अन्त्यमा बाबा सिवाय अरू केही पनि याद आउँदैन। अन्त्यमा बाबा सिवाय अरू केही पनि याद आउँदैन। त्यसैले तिमीहरू सबैभन्दा भाग्यमानी हौ। भाग्यमानी किन भाग्यमानी भन्दा भाग्य विधातासँग मन जुटेको हुनाले, दिल जुटेको हुनाले, दिल लागेको हुनाले भाग्यमानी भयो। किनकि कोही अभागीसँग दिल लाग्यो भने मान्छेले के भन्छन्? कोही मान्छे एकदमै दरिद्र मान्छेसँग, चरित्रहीन मान्छेसँग त कसैको दिल लाग्यो भने दिल लगाउने मान्छेलाई पनि मान्छेले के भन्छन्? यो पनि के रहेछ? कस्तो फुटेको यसको भाग्य रहेछ बिचरा, यस्तोसँग यसको दिल लागेको छ भन्छन्। तर हाम्रो दिल कोसँग लाग्यो भने भाग्य विधाता, जसले पृथ्वीका समस्त जीवात्माहरूलाई भाग्यको चाबी उहाँसँग छ, भाग्यको खजाना उहाँसँग छ, भाग्यको सम्पदा उहाँसँग छ, भाग्यको साम्राज्य उहाँसँग छ हैन। त्यस कारणले हामीले उहाँसँग दिल प्रतिपल लगाइरहन्छौँ र उहाँले भनेको मान्छौँ, उहाँलाई नै सबै कुरा समर्पित गर्दछौँ भने हामी के भन्दछौँ? सबैभन्दा भाग्यमानी भन्दछौँ। बाबाले भन्नुहुन्छ, तिमी धनवानले यदि कोही पढेको छ, केही पढेको भए पनि उसलाई बाबाको याद कमै हुन्छ। तिमीलाई त अन्त्यमा बाबा सिवाय अरू केही पनि याद आउँदैन। त्यसैले तिमीहरू सबैभन्दा बढी भाग्यमानी हौ। गीत छ, दिल का सहारा टूट न जाए, बना हुआ तकदीर फूट न जाए। दिलको सहारा, दिललाई सहारा दिने, दिललाई भरोसा दिने, दिललाई मद्दत गर्ने। दिल भनेको के रहेछ त? दिल भनेको के रहेछ? सतोप्रधान बुद्धि, जसले त्यो कुरालाई मात्र देख्छ जो सत्य छ, जो अविनाशी छ, त्यसलाई मात्र देख्ने बुद्धिलाई के भनिन्छ? दिल भनिन्छ हैन। त अनुभूति गर्दा सात्विक सत्य चिजको दिल। त्यो भएर दिलका सहारा, कहिले पनि दिलको सहारा नटुटाऊ। यदि टुटायौ भने बनेको भाग्य पनि के हुन सक्छ? फुट्न सक्छ। ओम शान्ति।
बच्चाहरूलाई बाबाले सम्झाइरहनु भएको छ र बच्चाहरूले बुझिरहेका छन्। अवश्य यो दुनियाँ अब कब्रिस्तान बन्छ। पहिला यो दुनियाँ परिस्तान थियो, अहिले पुरानो भएको छ, त्यसैले यसलाई कब्रिस्तान, कब्र भनेको के रहेछ? चिहान। मुसलमान यो भाषा कुन हो? उर्दू भाषा। उर्दू भाषामा कब्र स्थानलाई के भनिने रहेछ? भगवान आएर उनीहरूको मान्यता अनुसार के छ भने भगवान आउनुहुन्छ कुन बेलामा? कयामतको बेलामा भगवान आउनुहुन्छ र कब्रमा परेकालाई के गर्नुहुन्छ? जगाउनुहुन्छ भनेर मुर्दालाई भगवानले जगाउनुहुन्छ त भनेर उनीहरूले मुर्दालाई नजलाइकन के गर्छन्? कब्रमा दाखिल गरिदिन्छन्। त्यसकारण तर मुर्दालाई जगाउने भनेर परमात्माले वचन बोल्नुभएको थियो 5000 वर्ष पहिला। तर कस्तो मुर्दालाई जगाउनु थियो? देह अभिमानमा परेको, आफूलाई सम्पूर्ण शरीर मात्रै सम्झिने र शरीरको कन्ससमा रहने, एकदम लोअर कन्ससमा र लोअर फ्रिक्वेन्सी भएको र लोअर सोचाइ, लोअर कन्सस, पतित कन्सस, त्यसलाई नै के भनिन्छ? मुर्दा। किनकि शरीर त मुर्दा, एक दिन मुर्दा हुन्छ। घाटमा, शमशान घाटमा लगेपछि यसलाई के भनिन्छ? डाक्टर, इन्जिनियर, पाइलट त भन्दैन नि, के भनिन्छ? पाइलटलाई यता ल्याउनुहोस्, होइन, सेठलाई यता ल्याउनुहोस्, नेताजीलाई यता ल्याउनुहोस् भन्छन् कि लासलाई चितामाथि राख्नुहोस् भन्छन् कि नेताजीलाई चितामाथि राख्नुहोस् भन्छन्? ल भन्नुहोस् त। होइन, उद्योगपतिलाई लासमाथि के अरे चितामाथि राख्नुहोस् भन्छन् कि लासलाई मुर्दालाई यता ल्याउनुहोस् भन्छन्? ल लासमाथि राख्नुहोस् त चामल, लासमाथि जौतिल सर्कनुहोस् भन्छन्। भनेपछि त जे भए पनि, जो भए पनि, चाहे डाक्टर, प्रधानमन्त्री भए पनि, जो भए पनि त्यो बन्ने रहेछ एक दिन मुर्दा र लास। भनेपछि एक दिन हुन्छ भने आज पनि यो के हो? त्यही हो, मुर्दा नै हो। तर त्यसकै कन्ससमा रहनु भनेको आफू के हुनु हो? मुर्दा बन्नु हो। मुर्दालाई प्यार गर्छ। जसले मुर्दालाई प्यार गर्छ, शरीरलाई प्यार गर्नु भनेको, शरीरको आकर्षणमा आउनु भनेको के को आकर्षणमा आउनु हो? लासको, मुर्दाको आकर्षणमा आउनु हो। त्यही हो चिहान घाटमा परेको भनेको। त्यही भएर बाबाले भन्नुभयो त्यसलाई कब्रिस्तान भनिन्छ। यस्तो यस्तो कुराले हाम्रो मन के हुन्छ? दुनियाँबाट बुद्धि हट्छ, मन हट्छ, केही छैन यस्तो। यो कुरालाई बारम्बार हामीले यो मनलाई सम्झाउनु, पढाउनु पर्छ। सबै बाबा भन्नुहुन्छ त्यसैले यसलाई कब्रिस्तान भनिन्छ। सबै चिहानमा पुग्नु नै छ। पुरानो चिज चिहान हुन्छ, अर्थात् माटोमा। चिहान भइसकेपछि के हुन्छ? माटोको के बन्छ? पहाड बन्छ, थुप्रो बन्छ। यो कुरा पनि केवल तिमी बच्चाहरूलाई मात्र थाहा छ, दुनियाँले जान्दैन। होइन, तपाईँ मुर्दा हुनुहुन्छ भनेर भन्यो भने के भन्लान्? रिसाउँछन्। फेरि तपाईँ एक आत्मा हुनुहुन्छ, शरीर त तपाईँको मुर्दा हो हजुर भन्यो भने त रिसाउँछन्। यति राम्रो शरीरलाई मुर्दा भन्ने तिमी को हो भन्न पनि सक्छन्, गाली दिन पनि सक्छन्। दुनियाँले यस्ता कुरा जान्दैनन्। केही बेलायतीहरूलाई थाहा छ अब सबै चिहान हुने समय भएको छ। तिमी बच्चाहरूले पनि जाने, केही बेलायतीहरूले जान्दछन्। ती बेलायतीहरू को होलान् बाबाले भनेका? ज्ञानी होलान् कि को होलान्? बाबाले भन्न खोजेको कसलाई होला? तिनीहरू जसले एकदम ठुल्ठुला बमहरू बनाए र त्यो बमबाट हुने परिणामको बारेमा तिनीहरूले सोचेपछि उनीहरूले भने दुनियाँ अब केही समयपछि खतम हुन्छ भन्ने कुरा भने। अब सबै चिहान हुने समय भएको छ। तिमी बच्चाहरूले पनि जानेका छौ परिस्तान स्थापना गर्ने हाम्रो बाबा फेरि आउनु भएको छ। बच्चाहरूले यो पनि जानेका छन् यदि यस कब्रिस्तानमा दिल लगायौ भने घाटा पर्नेछ। अहिले तिमीले बेहदका बाबाद्वारा बेहदको सुखको वर्षा लिइरहेका छौ। त्यो पनि कल्प पहिला जस्तै। यो कुरा तिमी बच्चाहरूको बुद्धिमा हर कदममा रहनुपर्छ।
कुन कुरा? पहिला जस्तै अहिले पनि हुनेवाला छ। हर कदम भनेको श्वासोश्वास बुद्धिमा याद रहनुपर्छ। यही हो मनमना भव हो। बाबाको यादमा रहनाले परिस्तानी बन्छौ। भारत खण्ड नै परिस्तान थियो, अरू कुनै खण्ड बन्दैन। यो हो माया रावणको पम्प। यो थोरै समय चल्नेवाला छ। यो हो मायाको झुटो पम्प। माया झुटो माया झुटो काया हो नि। यी सबै पछाडिको तडक भडक हो। यसलाई हेरेर सम्झिन्छन् स्वर्ग त अहिले सब पहिला नर्क थियो। ठुला ठुला भवन बनाइरहन्छन्। यो यही 100 वर्षको सो हो। टेलिफोन, बिजुली, हवाई जहाज आदि सबै 100 वर्षभित्र बनेका हुन्। कति देखावटी छ, त्यसैले सम्झिन्छन् स्वर्ग त अहिले हो। पुरानो दिल्ली के थियो, अहिले नयाँ दिल्ली कति राम्रो बनेको छ। नामै राखेका छन् न्यू दिल्ली। बापुले जुन चाहन्थे नयाँ दुनियाँ, राम राज्य होस्, परिस्तान होस्। यो हो अस्थायी पम्प। कति ठुला ठुला भवन, फोहरा आदि बनाउँदछन्। यसलाई बनावटी स्वर्ग भनिन्छ। अल्पकालको लागि तिमीले जानेका छौ, यसको नाम कुनै स्वर्ग होइन। फोहरा छन् एकदम। हुन त स्वर्गमा पनि फोहरा हुन्छन्, यहाँ पनि छन् बगैँचा, यहाँ पनि वहाँ पनि। तर यहाँ पनि केही मानिसहरू सुन्दर पनि छन्, जो देवी देवताको जस्तै वस्त्रहरू लगाउने मानिस पनि छन्। त्यस्तै चेहरा पनि छ। कसैको त त्यति नै आयु पनि हुन्छ। तथापि ती सुन्दर भए तापनि, शरीर अनुहार सुन्दर भए तापनि, त्यो शरीरभित्र रहने आत्मा के छ? पतित तथा कालो छ। त्यसैले त्यो सुन्दरतामा के छैन? दिव्यता छैन। र त्यो सुन्दरता सत्ययुगमा सबै कुरामा त्यो सुन्दरतामा के छ? दिव्यता छ, हैन? मम्मा अत्यन्त सुन्दर हुनुहुन्थ्यो, हैन? हाम्रो जगदीश भाइजीले भन्नुहुन्थ्यो, संसारमा यति धेरै मान्छे देखेँ होला मैले, हैन? मिस वर्ल्ड, मिस इन्डिया उहाँले आफ्नो लेखमा भन्नुभएको थियो। म यति राष्ट्र घुमेँ, आँखा बन्द गरेर त हिँड्नु मिल्दैन। यति सुन्दरी मान्छेहरू देखेँ मैले। तर जगदम्बा सरस्वतीको सुन्दरता यस्तो सुन्दरता थियो, उहाँ फिजिकल्ली पनि, आवरणमा पनि। र त्यो सुन्दरताको हरेक अङ्गमा के थियो? दिव्यता थियो। मम्माको सुन्दरतामा, हैन? त्यो सुन्दरतामा देवत्व थियो। त्यो सुन्दरतामा दिव्यता थियो। त्यो सुन्दरतामा अलौकिक आकर्षण थियो। यसरी उहाँको बारेमा लेख्नुभएको छ। तिमीले जानेका छौ, अहिले पनि त्यो चिज छ संसारमा, तथापि त्यसमा फूल छ सुन्दर, तर त्यसमा सुगन्ध छैन, सुवास छैन। त्यस्तो भएको छ। सुगन्धहीन, सुवासहीन, चरित्रहीन भएको छ। तिमीले जानेका छौ, यसको कुनै नाम स्वर्गै होइन, यसको नाम नरक हो। नरकको पनि एक सो छ। यो हो अल्पकालको सो। यो अब गयो कि गयो। अहिले बाबा बच्चाहरूलाई भन्नुहुन्छ, एक त शान्तिधामलाई याद गर। सबै मनुष्य मात्रले शान्तिलाई नै खोजिरहन्छन्। कहाँबाट शान्ति मिल्छ? यो प्रश्न त सारा दुनियाँको हो। दुनियाँमा शान्ति कसरी हुन सक्छ? मनुष्यहरूलाई यो थाहा छैन। वास्तवमा हामी शान्ति, सबै शान्तिधामका निवासी हौँ। हामी आत्माहरू शान्तिधाममा शान्त रहन्छौँ, फेरि यहाँ आउँछौँ पाठ खेल्न। त्यो पनि तिमी बच्चाहरूलाई थाहा छ। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ शान्तिधाम हुँदै सुखधाम जान। हरेकको बुद्धिमा छ। हामी आत्माहरू अहिले जान्छौँ आफ्नो घर शान्तिधाममा, हैन? त्यो सुवर्णमय प्रकाशमय पुरीमा हामी जान्छौँ। यहाँ त शान्तिको कुरा रहन सक्दैन। यो हो नि दुःखधाम। सतयुग पावन दुनियाँ, कलियुग हो पतित दुनियाँ। यी कुराको ज्ञान अहिले तिमी बच्चाहरूमा आएको छ। दुनियाँका मानिसहरूले त केही पनि बुझेका छैनन्। तिम्रो बुद्धिमा आएको छ। बेहदका बाबाले हामीलाई सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। फेरि कसरी धर्म स्थापकहरू
आएर धर्म स्थापना गर्छन्। अहिले सृष्टिमा कति अथाह मनुष्य छन्, भारतवर्षमा पनि धेरै छन् हैन। भारत जब स्वर्ग थियो तब धेरै धनवान थियो, अरू कुनै धर्म थिएन। तिमी बच्चाहरूलाई दिनहुँ रिफ्रेस गराइन्छ। दिनहुँ एउटा कम्प्युटरलाई पनि चलाउनुभन्दा पहिला के गर्नुपर्छ? बाबाले भन्नुहुन्छ तिमी बच्चाहरूलाई दिनहुँ रिफ्रेस गराइरहन्छौ। बाबा र वर्षालाई याद गर, बाबा र वर्षालाई याद गर। भक्ति मार्गमा पनि चल्दै आउँछ, सदैव औँला माथि देखाउँछन्। परमात्मालाई याद गर। परमात्मा अथवा अल्लाह त्यहाँ हुनुहुन्छ, तर केवल यत्तिकै याद गर्नाले कहाँ कोही हुन्छ, केही हुन्छ र? उनीहरूलाई यो पनि थाहा छैन यादद्वारा के फाइदा हुन्छ, उहाँसँग हाम्रो के सम्बन्ध छ। जानेका छैनन्, दुःखका समयमा पुकार्छन्, हे राम, आत्माले याद गर्छ। तर उनीहरूलाई यो थाहा छैन सुख शान्ति केलाई भनिन्छ। तिम्रो बुद्धिमा आउँछ हामी सबै बाबाका सन्तान हौ, अनि फेरि दुःख किन हुन्छ? बेहदका बाबाद्वारा सदा सुखको वर्षा मिल्नुपर्छ, यो पनि चित्रमा स्पष्ट छ। भगवान हुनुहुन्छ नै स्वर्गको स्थापना गर्ने। भगवान हुनुहुन्छ नै स्वर्ग स्थापना गर्ने। कहाँ गर्नुहुन्छ स्वर्ग स्थापना? कहाँ गर्नुहुन्छ? यहाँ भनेको कहाँ हो हजुर? हाम्रो बुद्धिमा, हाम्रो मनमा कुनै पनि एउटा इन्जिनियरले, एउटा डिजाइनरले अथवा एउटा इन्जिनियरले घर बनाउनु पर्यो भने पहिला त्यो घर कहाँ बनाउँछ? पृथ्वीमा बनाउँछ कि कहाँ बनाउँछ? पहिला चाहिँ नि उसले आफ्नो बुद्धिमा बनाउँछ र कागजमा रेखाङ्कन गर्दछ, अनि बल्ल उसले पृथ्वीमा त्यो घर बनाउँदछ, विशाल महल बनाउँदछ। पहिला हाम्रो मनमा र बुद्धिमा त्यो स्वर्ग हुनुपर्दछ, अनि बल्ल धरतीमा स्वर्ग आउँदछ। जसको मन र बुद्धिमा स्वर्ग छैन ऊ स्वर्गमा जान सक्दैन। त्यो बाबाले हामीलाई भित्र त्यो स्थापना गर्नुहुन्छ। चित्रमा स्पष्ट छ भगवान हुनुहुन्छ नै स्वर्गको स्थापना गर्ने हेभेनली गॉड फादर। उहाँ आउनुहुन्छ पनि भारतवर्षमा नै हो, तर यो कसैले पनि बुझ्न सक्दैन। देवी देवता धर्मको स्थापना अवश्य सङ्गममा नै हुन्छ। सत्ययुगमा कसरी हुन सक्छ, तर यो कुरा अरू धर्मकाले जानेका छैनन्। यहाँ त बाबा नै ज्ञानका सागर हुनुहुन्छ, सम्झाउनुहुन्छ आदि सनातन देवी देवता धर्म कसरी स्थापना हुन्छ। सत्ययुगको आयु लाखौं वर्ष भन्नाले धेरै टाढा पुर्याइदिएका छन्। तिमी बच्चाहरूले चित्रमा पनि सम्झाउनु पर्छ। भारतवर्षमा यी लक्ष्मी नारायणको चित्र थियो होइन, राज्य थियो। यिनीहरूले कसरी कहिले यो राज्य पाए यो कसैले जानेका छैनन्। केवल भन्दछन् यी सत्ययुगका मालिक थिए। उनीहरूका अगाडि गएर भिख माग्छन्, अल्पकालको लागि केही न केही मिल्छ। कसैले दान पुण्य गर्छन् भने उनीहरूलाई पनि अल्पकालको लागि फल मिल्छ। गरिब पञ्चायतका मुखियाहरूलाई पनि त्यति खुसी हुन्छ जति धनी पञ्चायतका मुखियाहरूलाई। गरिबले पनि आफूलाई सुखी सम्झिन्छन्। मुम्बईमा हेर गरिबहरू कस्ता कस्ता स्थानमा रहन्छन्। तिमी बच्चाहरूले अहिले बुझेका छौ। हुन त करोडपति छन् तर कति दुखी छन् करोडपति, तर रात दिन दुःख चिन्ताको भाइब्रेसन रचेका छन्। तिमीले भन्छौ हामी जस्तो भाग्यशाली अरू कोही छैन। हामी प्रत्यक्ष बाबाका बनेका छौँ, जसद्वारा सद्गतिको वर्षा मिल्छ। ठुला बडा मानिसहरूले कहिले पनि उच्च पद पाउन सक्दैनन्। अहिले ठुला बडा छन्, तर सत्ययुगमा उनीहरूले उच्च पद पाउन सक्दैनन्। त्यसको पनि कहीँ कारण बाबाले बताउनु भयो। एक त उनीहरूलाई के हुन्छ, धन सम्पत्तिको अभिमान हुन्छ,
अहंकार हुन्छ हैन। दोस्रो नम्बरमा धन सम्पत्तिको नशा हुन्छ। तेस्रो नम्बरमा धन सम्पत्तिको कारण त्यसलाई सम्हाल्न व्यवस्थापनमा आफ्नो जीवनको अमूल्य समय व्यतीत हुन्छ, फुर्सद हुँदैन। अरू चौथो कारण धनी मानिसहरूले के गर्छन्, अत्यधिक मात्रामा त्यो पैसाको बढी हुनाको कारणले त्यो पैसाको माध्यमबाट के गर्छन्, पापकर्म बढी गर्दछन्, जसको कारणले उनीहरूलाई सत्कर्मको ढोका नै के गरिदिन्छ, बन्द ब्लक गरिदिन्छ। यी विविध कारणहरूले गर्दाखेरि धनी मानिसहरूमा धेरै लफडा हुन्छ र यो सद्गतिको वर्षा लिन सक्दैन। ठुला मानिसहरूले कहिले पनि उच्च पद पाउन सक्दैनन्। जो गरिब छन् उनीहरू धनवान बन्छन्। पढ्छौ तिमीले कि उनीहरू त अनपढ छन्, अलिकति पढे भने पनि बाबाको यादमा रहन सक्दैनन्। अन्त्यमा तिमीलाई बाबा सिवाय अरू केही पनि याद रहनु हुँदैन। किन हुँदैन भन्दा समय के भएको छ, अन्त्य भएको छ। धेरै समय नभएको कारणले कसैको पनि याद आउनु हुँदैन। जानेका छौ यो सबै कब्रिस्तान हुन्छ, तिम्रो बुद्धिमा हुनुपर्छ। यो जुन हामीले धन्दा आदि गर्छौँ थोरै समय लागि हो। धनवानहरूले धर्मशाला आदि बनाउँदछन्, त्यो कुनै व्यापार धन्दाको लागि बनाउँदैनन्। जहाँ तीर्थ त्यहाँ धर्मशालाहरू नहुने हो भने कहाँ बस्ने। त्यसैले धनवानहरूले धर्मशालाहरू बनाउँछन्। मन्दिर भएको ठाउँमा, तीर्थ भएको ठाउँमा धनी मानिसहरूले हैन धर्मशाला यस्तो होइन त्यहाँ व्यापारीहरूले आएर व्यापार गरून्। धर्मशालाहरू तीर्थस्थानहरूमा बनाइन्छ। अहिले तिम्रो सेवा केन्द्र ठुलो भन्दा ठुलो तीर्थ हो। बाबाको सेन्टर के हो, ठुलो भन्दा ठुलो तीर्थ हो। तीर्थमा किन गइन्छ, 3 कार्य गर्नको लागि गइन्छ। त्यहाँ 1 नम्बरमा दान गर्न गइन्छ। तीर्थमा किन गइन्छ, दान गर्न। दानबाट पुण्य मिल्छ। घरमा गरेको दानभन्दा तीर्थमा गएर गरेको दानले धेरै करोडौं गुणा फाइदा हुन्छ। दोस्रो, स्नान गर्न तीर्थमा गइन्छ। तेस्रो नम्बरमा स्नान गर्नेपछि किन गइन्छ, जप गर्न। यो 3 कार्य गर्न, जो मान्छेले यो 3 कार्य गर्दैन भने उसलाई तीर्थ गएको निष्फल हुन्छ हैन, फल मिल्दैन। यदि हामी यहाँ तीर्थमा आएर अथवा तीर्थवास बसेर पनि यी 3वटा कार्य गर्दैनौँ भने हाम्रो जीवन के हुन्छ, निष्फल भनेको कहीँ पनि काम नलाग्ने र त्यसबाट केही पनि कतै पनि किन्न मिल्ने, फल ननिस्कने। त्यही भएर तीर्थवास बसेपछि जपेको जपै हुनुपर्छ। आरामलाई पनि, भोक प्यास तिर्खालाई पनि त्यागेर के गर्नुपर्छ, जपमा लाग्नुपर्छ, दान गर्नुपर्छ, स्नान गरिरहनुपर्छ हैन। त्यसकारणले यो तीर्थ बाबाले बताउनु भयो। अहिले तिम्रो सेवा केन्द्र ठुलो भन्दा ठुलो तीर्थ हो। तिम्रा सेवा केन्द्रहरू अहिलेको कलियुगमा त तीर्थमा पनि मान्छे फोटो खिच्नलाई मात्रै जान्छन् होइन र। तीर्थलाई मान्छेले के भन्न लायो भने यो के भन्छन् आजकल, के अरे यो चाहिँ टुरिज्मलाई के भन्छ, स्पिरिचुअल धार्मिक टुरिज्म अरे। धार्मिक टुरिज्म अरे। हेर्नुहोस् त, यो चाहिँ पर्यटक भनेको के हो, पर्यटक शब्दको अर्थ नै के हो, घुम्न फिर्न रिल्याक्स गर्न जाने अरे। भनेपछि त्यहाँ जाने, फोटो खिच्ने, यताउता हेर्ने, आउने, घुम्ने डुल्ने, मजा गर्न जाने। रिलिजियस टुरिज्म यो चाहिँ भनेर अहिले बनाएका छन् प्याकेज। वास्तवमा यो त एकदम बडा पाप भयो। त्यहाँ जानु त केवल रिल्याक्स गर्न, फोटो खिच्न, सान देखाउन जाने त होइन। त्यहाँ जानुको त के छ, मुक्तिको लागि हो। जप गर्न जाने हो, दान गर्न जाने हो, स्नान गर्न जाने हो। त्यो कुरा भुलेर मान्छे फोटो खिच्न, फेसन देखाउन, अर्कै कामको लागि पनि जान थाले मान्छे। त्यही भएर मानिसको भयो अधोगति। तिम्रा सेवा केन्द्रहरू जहाँ जहाँ छन् ती ठुला भन्दा ठुला तीर्थ हुन्। त्यहाँ जहाँ देख्नुहुन्छ नि, विन्ध्यवासिनीको मन्दिरमा जाउँ, हामी देख्छौँ त्यहाँ युवा युवतीहरू साइडमा बसेर के गरिरहेका हुन्छन्, फोटो खिचिरहेका हुन्छन्। कोही त सेल्फी फोटो खिच, हामी कहिलेकाहीँ जान्छौँ, देख्छौँ त्यहाँ
हेर्नुहोस् त त्यो भगवानको तीर्थस्थानको त्यो के भयो, एकदम ठुलो अपमान भयो। त्यहाँ त जप गर्न जानियो, त्यहाँ त के गर्न जानियो, स्नान गर्न जानियो, त्यहाँ त दान गर्न जानियो। पुण्य आत्मा भएर फर्कन पर्ने ठाउँमा के भएर फर्के मान्छे झन् पापात्मा भएर फर्के। त बाबाले पनि यसलाई के भन्नुभयो, ठुला ठुला तीर्थ हुन् तिम्रा यी आश्रमहरू, सबैभन्दा ठुला अनौठा तीर्थ, न्यारा, संसारभन्दा न्यारा अनौठा अचम्मका यी ठुला ठुला तीर्थ हुन् जहाँ मनुष्यलाई सुख शान्ति मिल्छ। तिम्रो यो गीता पाठशाला महान छ, यो आम्दानीको स्रोत हो, यसबाट तिमीलाई धेरै आम्दानी हुन्छ। कस्तो सूक्ष्म आम्दानी, आध्यात्मिक 84 जन्मको आम्दानी तिमी बच्चाहरूको लागि। यो पनि एउटा धर्मशाला हो, धर्म गर्ने ठाउँ, सत्कर्मको अनुष्ठान गर्ने ठाउँ। यो सबैभन्दा ठुलो तीर्थ हो। तिमीले बेहदका बाबाद्वारा बेहदको वर्षा लिन्छौ। यो जस्तो महान तीर्थ कुनै हुँदैन। ती तीर्थमा गएर तिमीलाई केही पनि मिल्दैन। यो पनि तिमीले जानेका छौ, भक्तहरूले धेरै प्यारसँग मन्दिर आदिमा चरणामृत लिन्छन्, सम्झिन्छन्, यसबाट हाम्रो हृदय पवित्र हुन्छ। तर त्यो पानी हो, पानी केवल। यहाँ त बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने वर्षा मिल्छ। अहिले बेहदका बाबाद्वारा तिमीलाई बेहदको खजाना मिल्छ। खास गरी शङ्करका पासमा जान्छन्, सम्झिन्छन्। अमरनाथले पार्वतीलाई कथा सुनाउनु भयो, भन्दछन् भरिदिनुहोस् झोली, तिमीले अविनाशी ज्ञान रत्नहरूले झोली भर्छौ। अमरनाथले बसेर कुनै एकजनालाई कहाँ कथा सुनाउनुहुन्छ र? के अमरनाथ परमात्मा शिवको एउटा पार्वतीसँग मात्र? यति ठुलो संसारको रचनाकारले कि एकजनालाई मात्रै सुनाउनु भयो होला त? त्यही पनि गुप्त ठाउँमा गएर, कसैले थाहा नपाउने गरी, कसैले नसुनोस् भनेर सब चिज खलास पार्नुभयो अरे। खलास पार्दा पार्दै पनि 2टा परेवा बाँचेका रहेछन् भने हैन। यो अमर कथा कसैले नसुनोस्, यो सुन्यो भने सबै अमर बने भने यो पृथ्वीमा जन्म मरणको चक्रै हराउँछ, अनि यो संसारको जो चक्र छ यो नै बन्द हुन्छ। त्यही भएर सुनाउनै हुँदैन। वास्तवमा त्यस्तो कुरा होइन, हैन। त्यस्तो उसको भाव अर्कै हो। मान्छेले त्यो कथाको भावलाई कसैले पनि बुझ्न सकेनन्। जति पनि पण्डितले अमर कथा सुनाए, एकजनाले पनि त्यो भावलाई बुझ्न सकेनन्। त्यो भावलाई बुझाउनको लागि को आउनु पर्यो? स्वयं अमरनाथ आफै आउनु पर्यो। पार्वती भनेको को हो भन्ने कुरा एकजनालाई पनि थाहा छैन। हामीलाई पनि थाहा थिएन। थियो त? थिएन। त पार्वती त हामी समस्त आत्मालाई भनेको रहेछ शिव बाबाले। अमरनाथ भनेको परमात्मा, पार्वती भनेको हामी सबै आत्माहरूलाई बसेर, अमर कथा भनेको आत्मकथा। स्वयं परमात्मा अमरनाथले, नाथ भनेको भगवान, अमर भनेको कहिले पनि मृत्यु नहुने, त्यस्ता शिव बाबाले आएर हामीलाई मुरली पाठ नै के रहेछ? अमर कथा रहेछ। अमरनाथले बसेर कुनै एकजनालाई अमर कथा कहाँ सुनाउनुहुन्छ? अवश्य धेरै हुनुपर्छ। त्यो पनि मृत्यु लोकमा नै हुनुपर्छ। सूक्ष्म वतनमा त कथा सुनाउने आवश्यकता नै छैन। अनेक तीर्थ बनाएका छन्, साधु सन्त महात्मा आदि धेरै जान्छन्। अमरनाथमा लाखौं मानिसहरू जान्छन्। कुम्भको मेलामा गंगा स्नान गर्न सबैभन्दा धेरै जान्छन्, सम्झिन्छन्, हामी पावन बन्छौँ। वास्तवमा कुम्भको मेला यही हो। ती कुम्भको मेलाको बारेमा पनि थाहा थिएन, हैन? न त अमरनाथको हो र कुम्भको मेलाको आध्यात्मिक रहस्य के हो, कुम्भ मेलाको, त्यो पनि थाहा थिएन। कुम्भको मेलामा गंगा स्नान गर्न सबैभन्दा धेरै जान्छन्, सम्झिन्छन्, हामी पावन बन्छौँ। वास्तवमा कुम्भको मेला यही हो। ती मेलामा त जन्म जन्मान्तर जाँदै आयो, तर बाबा भन्नुहुन्छ त्यसबाट फर्केर आफ्नो घर कोही पनि जान सक्दैन, किनकि आत्मा पवित्र नबनेपछि मात्र जान सक्छ। तर अपवित्र बनेको हुनाले सबैका पखेटा काटिएका छन्। माया रावणले के गरिदियो अरे? एउटा चराको पखेटा, चराको नाम के थियो अरे? जटायु। उसलाई जो श्री सीताजीको जुनले सन्देश दिने कुरा, सहयोग गर्ने कुरा थियो, उसको
पखेटे काटिदिन्छ। त्यो पखेटा भनेको आत्माको पखेटा, उड्ने पखेटा 5 विकार, काम वासना, कामना रूपी, इच्छा रूपी विकारले काटिदिन्छ। आत्मालाई पखेटा मिलेको छ। योगमा रहेमा आत्मा सबैभन्दा तीव्र गतिमा उड्छ। कसैको हिसाब किताब लन्डनमा अमेरिकामा छ भने तुरुन्तै उड्छन्, त्यहाँ सेकेन्डमै पुग्छन्। तर मुक्तिधाममा त जब कर्मातीत हुन्छ अनि जान सक्छन् तबसम्म यही जन्म मरणमा आउँछन्। जसरी ड्रामा टिक टिक चल्दै चल्छ, आत्मा पनि त्यस्तै हो। टिक भयो बित्यो। यो आत्मा जस्तो तीक्ष्ण अरू कुनै चिज हुँदैन यो संसारमा। यो आत्मा जस्तो अचम्मको र वन्डरफुल चिज, तीक्ष्ण चिज केही पनि हुँदैन भन्नुभयो। सबका सब आत्माहरू मूल वतनमा जान्छन्। आत्मालाई कहाँ कहाँ पुग्नको लागि धेरै बेर लाग्दैन। मनुष्यले यी कुरा बुझ्दैनन्। यति सूक्ष्म कुरा बुझ्ने, विषय विकारमा भएको मलिन बुद्धिले यस्ता कुरा बुझ्दैन। तिमी बच्चाहरूको बुद्धिमा आउँछ। नयाँ दुनियाँमा अवश्य थोरै आत्माहरू हुन्छन् र त्यहाँ धेरै सुखी हुन्छन्। तिनी आत्माहरूले अहिले 84 जन्म भोगेर धेरै दुखी भएका छन्। तिमीलाई सारा चक्रको विषयमा थाहा भएको छ। तिम्रो बुद्धि चल्छ र अरू कुनै मनुष्य मात्रको बुद्धि चल्दैन। प्रजापिता ब्रह्माको पनि गायन छ। कल्प पहिला पनि तिमी यस्तै ब्रह्मकुमार कुमारी बनेका थियौ। तिमीले जानेका छौ हामी प्रजापिता ब्रह्माका बच्चाहरू हौ। बाबाले हामीद्वारा स्वर्गको स्थापना गराइरहनु भएको छ। जब नम्बरवार पुरुषार्थ अनुसार लायक बन्छौ अनि फेरि पुरानो दुनियाँको विनाश हुन्छ। त्रिमूर्तिको पनि यही गायन गरिन्छ। यही त्रिमूर्तिको चित्र पनि राख्छन्। त्यसमा शिवलाई देखाउँदैनन्। भनिन्छ पनि ब्रह्मद्वारा स्थापना कसले गराउनुहुन्छ? शिव बाबाले। जब हामीले मनमा ज्ञानको स्थापना गर्छौं, हाम्रो जीवनमा धर्मको स्थापना गर्छौं र आफ्नो स्थापनाको प्रेरणाद्वारा अरूलाई पनि स्थापना गर्दा हुँदछौं, यो कार्य नै कसको कार्य हुन जान्छ? ब्रह्माको कार्य हुन जान्छ हैन। बाबाले भन्नुहुन्छ त्रिमूर्तिको चित्र पनि राख्छन्। त्यसमा शिवलाई देखाउँदै भनिन्छ पनि ब्रह्मद्वारा स्थापना कसले गराउनुहुन्छ? शिव बाबाले। विष्णुद्वारा पालना। तिमी ब्राह्मणहरू अहिले लायक बनिरहेका छौ देवता बन्नको लागि। अहिले तिमीले यो त्यो पाठ खेलिरहेका छौ। कल्पपछि फेरि पनि खेल्छौ। तिमी पवित्र बन्छौ भन्छौ। बाबाको आदेश छ काम रूपी शत्रुलाई जित, म एकलाई याद गर। धेरै सजिलो छ। भक्ति मार्गमा तिमी बच्चाहरूले धेरै दुःख देखेका छौ। कतै अलिकति सुख भए पनि अल्पकालको लागि। भक्ति मार्गमा साक्षात्कार हुन्छ, त्यो पनि अल्पकालको लागि। तिम्रो आशा पूरा हुन्छ। यो जुन साक्षात्कार हुन्छ त्यो पनि मैले गराउँछु। साक्षात्कार गराउने चाबी पनि कोसँग रहेछ? कोसँग रहेछ चाबी? शिव बाबासँग। त्यो पनि मैले गराउँछु। ड्रामामा निश्चित हुन्छ हैन। जो बित्यो सेकेन्ड ड्रामा सुट गरिएको छ। यस्तो भनिँदैन अहिले सुट भयो, होइन। यो त अनादि पनि बनाओ ड्रामा हो। जति पनि कलाकारहरू छन् सबैको अविनाशी पाठ छ। मोक्ष कसैले पाउन सक्दैन। सन्यासीहरूले भन्दछन् हामी लीन हुन्छौं। उनीहरूले के भन्दा रहेछन्? लीन हुन्छौं भन्छन्। तर शिव बाबाले के हुनु भन्नुहुन्छ? लीन हुन कोही पनि एउटा पनि लीन हुन सक्दैन। बाबाले सम्झाउनुहुन्छ तिमी अविनाशी आत्मा हो। लीन किन हुँदैन? आत्मा के छ? लीन भएपछि के भयो? खत्तम भयो, विनाश भयो, अस्तित्व समाप्त भयो। तर आत्माको अस्तित्व यो ब्रह्माण्डमा कहिल्यै पनि हुँदैन। तिमी त अविनाशी आत्मा हो। आत्मा बिन्दु हो। यति सानो बिन्दुमा 84 जन्मको पाठ लेखिएको हुन्छ। यो चक्र चलि नै रहन्छ। जसले सबैभन्दा पहिला पाठ खेल्न आउँछन् उनैले 84 जन्म लिन्छन्। सबैले त लिन सक्दैनन्। तिमी सिवाय अरू कसैको बुद्धिमा यो ज्ञान हुँदैन। अरू ज्ञान होला। अरू राजनीतिको ज्ञान होला, साइन्सको ज्ञान होला, शास्त्रको ज्ञान होला, तर आत्माको ज्ञान, परमात्माको ज्ञान
कसैको पनि बुद्धि परमधामको ज्ञान कसैमा पनि छैन भन्नुभयो। तिमी सिवाय अरू कसैको बुद्धिमा यो ज्ञान हुँदैन। ज्ञानको सागर एक बाबा नै हुनुहुन्छ। तिमीले जानेका छौ हामीले बाबाद्वारा वर्षा लिइरहेका छौँ। हामीले बाबाले हामीलाई पतितबाट पावन बनाउनुहुन्छ, सुख एवं शान्तिको वर्षा दिनुहुन्छ। सत्य युगमा दुःखको नाम निशान हुँदैन। दुःख भने न नाम न निशान पनि हुँदैन। बाबा भन्नुहुन्छ आयुष्मान भव, धनवान भव। निर्वृत्ति मार्गकाले यस्तो आशीर्वाद दिन सक्दैनन्। तिमी बच्चाहरूलाई बाबाद्वारा वर्ष प्राप्त भइरहेको छ। सतयुग त्रेता हो सुखधाम। फेरि दुःख कसरी हुन्छ यो कुरा कसैले पनि जान्दैन। देवताहरू वाम मार्गमा कसरी जान्छन् ती निशानीहरू छन्। निशानी कहाँ छन्? कहाँको मन्दिरमा छन्? श्रीलङ्का होइन, जगन्नाथपुरीमा। श्रीनाथमा त श्रीकृष्णको एकदम भव्य मूर्ति छ होइन। तो फेरि जगन्नाथपुरीमा सबैभन्दा धेरै यो वाम मार्गमा गएका निशानीहरू, अत्यन्त फोहोरी चित्रहरू त्यहाँ छन्। महात्मा गान्धीले ती चित्रहरूलाई मेटाउनको लागि भन्नुभएको थियो होइन। यो चित्रले संसारलाई बिगार्दछ। किनकि महात्मा गान्धीले ब्रह्मचर्य व्रतको पालना गर्नुभएको थियो र ब्रह्मचर्यबाट यो संसारमा स्वर्ग इस्टाब्लिस हुन्छ, राम राज्य स्थापना हुन्छ। त्यो भएर यस्ता चित्रहरू टाँस्नु हुँदैन भनेर उहाँले भत्काउन थाल्नु भएको थियो। तर फेरि एउटा परम्परा भनेर एउटा देवी देवताको नाममा ती चित्रहरू राखिएका छन्। देवताहरू वाम मार्गमा कसरी जान्छन् ती निशानीहरू छन्। जगन्नाथपुरीमा देवताहरूका चित्र छन्, ताज आदि पहिरिएको देखाउँछन्। फेरि फोहोरी चित्र पनि बनाएका छन्। त्यसैले तिनीहरूका मूर्ति पनि काला बनाइरहेका छन्, जसबाट सिद्ध हुन्छन् देवताहरू वाम मार्गमा गएपछि अन्त्यमा बिल्कुलै काला पतित बन्दछन् निशानीहरू। त्यसकारण बाबा के भन्नुहुन्छ, श्रीनाथ द्वारे भनेको वैकुण्ठ सतयुगको निशानी हो भने जगन्नाथपुरी भनेको के को निशानी हो? वाम मार्गमा कलियुगको निशानी हो। त्यहाँ त्यसै कारणले उहाँ चामलको भोग लाग्छ, यता चाहिँ के लाग्छ? अत्यन्त शुद्ध घिउबाट मेवा मिष्टान्नको भोग लाग्दछ। त्यो प्रतीक रूपमा र निशानीको रूप हुन्। अहिले तिमीले जानेका छौ भारतवर्ष कति सुन्दर थियो। फेरि यो रहस्य हो ज्ञानको, सृष्टिको उत्थान पतनको यो के हो? रहस्य हो। यो रहस्यलाई कसैले पनि बुझ्न सक्दैनन् शिव बाबाले नसम्झाएसम्म। त बाबा भन्नुहुन्छ भारतवर्ष कति सुन्दर थियो, फेरि स्तम्भ प्रधान बन्नै पर्छ। ड्रामा योजना अनुसार अहिले सङ्गममा तिमीलाई यो ज्ञान छ। बाबा हुनुहुन्छ ज्ञानका सागर। तिम्रा एउटै बाबा, टिचर, गुरु तीनवटै एउटै हुनुहुन्छ। त्यही भएर त्रिमूर्ति हुनुभयो, बाप, टिचर, सद्गुरु। यो सदैव बुद्धिमा रहोस्। शिव बाबाले हामीलाई पढाउनुहुन्छ यो बेहदको पढाइ हो, जसबाट तिमी नलेजफुल बनेका छौ। तिमीले सबै कुरा जानेका छौ। उनीहरूले भन्दछन् सर्वव्यापी हुनुहुन्छ, हामीले भन्छौँ परमधाम हुनुहुन्छ, त्रिमूर्ति हुनुहुन्छ, एउटै हुनुहुन्छ। अरूले भन्छन् सर्वव्यापी हुनुहुन्छ। तिमीले भन्छौ उहाँ पतित पावन हुनुहुन्छ। कति रात दिनको फरक छ। अहिले तिमी मास्टर ज्ञानको सागर बनेका छौ। नम्बरवार कोही एक नम्बरमा जाने पुरुषार्थ गरिनु भएको छ अहिले वर्तमान समय। कसैलाई फेरि के भयो, अलिअलि छ, दासी पर्जा भए पनि ठिकै नै छ, स्वर्गमा त गइहाल्छु के अरे, के फरक छ र भन्ने छ। कसैलाई अब कसरी म एक नम्बरमा जाने भन्ने छ। पुरुषार्थ आफ्नो आफ्नो नम्बरवार चलिराखेको छ। त्यो बाबा भन्नुहुन्छ अहिले तिमी मास्टर ज्ञानको सागर बनेका छौ। नम्बरवार जे बाबासँग छ त्यो तिमीहरूलाई सिकाउनुहुन्छ। तिमीले पनि सबैलाई यो कुरा बताउँछौ। बाबालाई याद गर्यौ भने 21 जन्मको लागि वर्षा मिल्छ। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार
एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर, स्वयं रिफ्रेस भएर, रिफ्रेस भनेको के हो? फ्रेस भनेको के हो? ताजा भनेको फ्रेस तरकारी, फ्रेस फल भनिन्छ। फ्रेस भनेको पवित्र, त्यसमा केही प्रकारको दाग छैन, केही प्रकारको सडे गलेको छैन, त्यो के हो? फ्रेस। फ्रेसलाई फेरि बाबाले के भन्नुभयो? रि थप्नुभयो। रि थप्नको कारण के हो? हामी कल्प पहिला के थियौँ? सम्पूर्ण पवित्र थियौँ, फ्रेस थियौँ। फेरि बाबाले आएर के बनाउनु भयो? रिफ्रेस। स्वयं रिफ्रेस भएर अरूलाई रिफ्रेस बनाउनको लागि बाबा र वर्षाको यादमा रहन रिफ्रेस बनाउनको लागि के हुनु पर्यो? त्यही स्वरूपलाई के गर्नु पर्यो? याद गर्नु पर्यो। फ्रेस स्वरूपलाई याद गरेपछि के भइन्छ? रिफ्रेस भइन्छ। फेरि बाबालाई नै याद गर। त्यस्तो बनाएको कसले हो? शिव बाबाले। त्यो थिए, अब बनाउने त्यो बनाएको बाबाले हो, र अहिले मलाई त्यो बनाउने पनि बाबाले, शिव बाबाले। फ्रेस बनाउनको लागि बाबा र वर्षाको यादमा रहनु छ र सबैलाई याद गराउनु छ। 2, यस पुरानो दुनियाँमा, यस कब्रिस्तानमा दिल लगाउनु हुँदैन। मुर्दासँग दिल लगायो भने स्वयं पनि के बनिन्छ? मुर्दा नै बनिन्छ। दिल लगाउनु छैन। शान्तिधाम सुखधामलाई याद गर्नु छ, स्वयंलाई देवता बन्ने लायक बनाउनु छ, हैन? वरदान छ, नशा र निशानाको स्मृतिद्वारा, नशा र निशानाको स्मृतिद्वारा सर्व कर्म इन्द्रियहरूलाई आदेश अनुसार चलाउने ताज र तख्त नसीन बाबा। नशा र निशानाको स्मृतिद्वारा। अब नशा भनेको के हो? निशाना भनेको के हो? यसको बारेमा के हुनु पर्यो? संसारमा 2 किसिम 3 कति किसिमको नशा, धनको नशा, पदको नशा, रूपको नशा, बुद्धिको नशा, खानपिनको नशा। यी सबै नशाहरूले डुबाउनेवाला छ। एक नारायणी नशा, रुहानी नशा, जसले उद्धार र चढाउनेवाला छ। अब नशा के हो? निशाना के हो? यसको स्मृतिबाट मात्रै कर्म इन्द्रियहरू आदेश प्रमाण चल्छन् र तिमी ताज तख्त तिमीलाई नै प्राप्ति हुन्छ, तिलक पनि प्राप्ति हुन्छ। विवरण, सतयुगमा बाप दादाद्वारा सबै बच्चाहरूलाई ताज तख्त मिल्छ। पवित्रताको पनि ताज छ भने जिम्मेवारीको पनि ताज छ। अकाल तख्त पनि छ र दिल तख्त पनि हौ। जब यस्तो डबल ताज र तख्त नसीन बन्छौ, नशा र निशाना। निशाना भनेको के हो? हजुर, निशानामा हान्नु पर्छ भन्छन् नि बाणलाई। निशाना भनेको के रहेछ? लक्ष्य। हाम्रो लक्ष्य के हो? संसार हाम्रो लक्ष्य होइन, लक्ष्य हाम्रो परमात्मा। संकल्प भनेको के हो? बाण हो। कसरी हान्न पर्छ? सिधा, बुद्धि रूपी तर्कसमा, त्यो एकदम सिधा, एकदम एकाग्रताबाट परमात्मामा भेदन गर्नु। परमात्मा हाम्रो निशाना। अकाल तख्त पनि छ र दिल तख्त नसीन पनि हौ। अब जब यस्तो डबल ताज र तख्त नसीन बन्छौ, नशा र निशाना स्वत याद रहन्छ। फेरि यी कर्म इन्द्रियहरूले जी हजुर गर्छन्। तो जसले ताज र तख्त छोडिदिन्छन्, उनीहरूको आज्ञालाई कुनै पनि कर्मचारीले मान्दैन। सिटमा नबसेपछि कुनै पनि कर्मचारीले उनको अर्डरलाई के हुँदैन? होइन हजुर, म त रिटायर हुँ, नपत्याए कार्ड हेर्नुहोस् भनेर मान्छन् त। उनको साइन चल्छ त?
बहालवाला हुनु पर्यो। अहिले नै सिटमा के भएको हुनु पर्यो, बसेको र आधिकारिक हुनु पर्यो, बल्ल उनको साइन चल्छ, उनले भनेको मान्छन्। आत्माको कुरा पनि कर्म इन्द्रिय रूपी कर्मचारीलाई पनि त्यही नियम के हुन्छ, लागू हुन्छ। यो भयो विज्ञान, एउटा साइन्स स्लोगन छ। कमजोर संकल्पले नै प्रसन्न चित्तको सट्टा प्रश्न चित्त ल्याउँछ। केले ल्याउँदो रहेछ प्रश्न? कमजोर संकल्पले नै प्रसन्न चित्त, चित्तमा प्रसन्नताको साटो चित्तमा के ल्याइदियो? प्रश्न ल्याएपछि त उल्झिने हो। ओम शान्ति। बाबाले आज के पाठ पढाउनु भयो? सबैले एक एक पोइन्ट बताउने। बाबा मैले यो पढेँ, बाबा हजुरको आज्ञामा, हजुरले मिठा बाबा, प्यारा बाबा, मेरो अति प्यारो बाबा, तपाईँले मलाई अज्ञानी भएर डुबेको संसारमा आएर बिहान बिहान मलाई यस्तो सम्झाउनु भयो बाबा, यस्तो सम्झाउनु भयो, मैले यस्तो बुझेँ भनेर पोइन्ट बाबालाई भन्नुपर्छ। बाबालाई प्यारले, मैले यसरी सुने, म अति प्यासी भएको थिएँ, बाबाका यी अत्यन्त मधुर महावाक्य सुनेर मेरो हृदय अत्यन्त पुलकित भएको छ, मेरो अन्तर मनको प्यास मेटिएको छ आज। त अझै भोलि बिहान फेरि सुन्नको लागि म अत्यन्त लालायती छु। बाबा मैले आज यी कुराहरू सुने, मेरो प्यारो बाबा भनेर भन्नुपर्छ नि। के भन्नुभयो बाबाले? प्यारो बच्चा, प्यारो बच्चा, मिठो बच्चा, त्यो पुरानो दुनियाँसँग तिमीले के नलगाऊ? दिल नलगाऊ। दिल कहाँ लगाऊ भन्नुभयो? स्वर्ग देखाइदिनु भयो। अरू? जति तिमी योगमा रहन्छौ त्यति आत्मा तीव्र गतिले उड्दछ र अन्तिम समय, अन्तकाल, कयामतको समय र भएको हुनाले कसैसँग पनि दिल लगाउनु हुँदैन। अरू? मिलन भइरहेको छ, डाइरेक्ट भगवानले पढाउनु भएको छ। त्यसो कारणले धनी मानिसहरूले यो बाबालाई याद गर्न सक्दैन, गरिब बच्चाहरूले नै आफ्नो असीम भाग्यलाई प्राप्त गर्दछन्। निश्चय हुन्छ, श्रद्धा हुन्छ, विश्वास हुन्छ, समर्पण हुन्छन्। र धनी मानिसहरूमा निश्चय र समर्पण हुन अलिकति कठिन हुन्छ। त्यस कारणले तिमी नै एकदम भाग्यमानी हौ। अरू? बच्चे, यो दुनियाँ कब्रिस्तान चिहान हुँदैछ, त्यसैले यसमा दिल नलगाऊ, परिस्तानलाई याद गर। वरदान थियो, नशा र निशानाको स्मृतिद्वारा सर्व कर्म इन्द्रियहरूलाई आदेश अनुसार चलाउने ताज तख्त नशीन भव। स्लोगन। कमजोर संकल्पले नै प्रसन्न चित्तको सट्टा प्रश्न चित्त बनाउँदछ। ओम शान्ति। त सबै बाबाका बच्चाहरूलाई जो लाइभ प्रसारण मुरली सुन्नुभएको छ, यहाँहरू सबैलाई अत्यन्त महत्त्वपूर्ण सूचना सुनाउँदैछु, ध्यानपूर्वक सुन्नुहोला। र हामीले यही सद्गुरुबारको दिनबाट अब नयाँ नयाँ बच्चाहरूको लागि, नयाँ आत्माहरूको लागि 7 दिनको आध्यात्मिक कोर्स कार्यक्रमको आयोजना गरेका छौँ। र बाबाका सम्पूर्ण बच्चाहरूले यो अत्यन्त सुनौलो भाग्य बनाउने, सत्कर्म पुण्य कर्म गर्ने बेला र आफ्ना आफन्तहरूको बुद्धिको ढोका खोल्ने बेला, सद्गति गर्ने बेला र उनीहरूलाई भगवानसँग जोडाउने बेला यही नै हो। त्यसैले यहाँहरू सबैले जो कोर्स गर्नको लागि सद्गुरुबारको दिन 9 बजेबाट 10 बजेसम्म समय दिएको छ, यो समयमा आफ्ना इष्टमित्र, आफूले चिने जानेका, जसलाई हजुरले प्यार गर्नुहुन्छ, माया गर्नुहुन्छ, उनीहरू सबैलाई यो कार्यक्रममा जरुर जोइन गराउनु होला र आफू पनि जोइन हुनुहोला र आफन्तहरूलाई पनि जोइन गराउने कार्यक्रम गर्नुहोला। कार्यक्रमको ब्यानर सहित, नम्बर सहित यो
नम्बर त्यहाँ प्रसारण भइसकेको छ र छिटोभन्दा छिटो आफन्तहरूलाई आजबाट अधिक मात्र अधिक सेयर गर्नुहोला र पुण्य कर्ममा, किनकि ज्ञानदान महादान हो, अभयदान महादान हो। ज्ञान रूपी सूक्ष्म खजानाबाट विवेकको ढोका खुल्नेछ र ढोका खुलेपछि बुद्धिको ताला खुल्नेछ अनि मात्र सद्विवेकको उदय भएर भगवानसँग, शिव बाबासँग भेट हुनेछ, आफ्नो स्वरूपको प्राप्त गर्नुहुनेछ। तनाव, डिप्रेसन, अशान्ति, एन्जाइटी डिसअर्डर, अनेक प्रकारका समस्याहरू, विघ्न बाधा, वैश्विक समस्यालाई सामना गर्ने शक्ति प्राप्त हुनेछ। र हामीलाई लागेको छ यो कोर्स, यो जो टिम बन्दैछ, यो टिम बाबाले यस्तो किसिमको टचिङ गराउनु भएको छ, यो टिम, यो कोर्स गर्ने टिम अत्यन्त भाग्यशाली टिम रहेको छ। किन भन्दा हामीले 2 वर्षसम्म लगातार तपस्या गरेर, मन्थन गरेर जुन मक्खन निकालेका छौँ, त्यो मक्खन खाने टिम यो टिम बन्नेछ। र बाबाले यो पनि टचिङ गराउनु भएको छ, यो टिमलाई, यो ग्रुपलाई प्रत्येक दिन अमृत बेला 4 बजेबाट 5 बजेसम्म प्र्याक्टिकल मेडिटेसन सेसन हुनेछ। र त्यो प्र्याक्टिकल मेडिटेसन सेसनमा पनि त्यो सम्पूर्ण नयाँ ग्रुपहरू जोइन भएर हामीसँग जोडिएर त्यो फेरि प्र्याक्टिकल मेडिटेसन गर्नुहुनेछ। तब नै उहाँको बुद्धिको ताला खुल्नेछ, विवेकको ढोका खुल्नेछ र जीवनमा असीम सुख, शान्ति, आनन्द र अभय स्थितिलाई प्राप्त गर्नुहुनेछ। प्लिज यहाँहरूले आफन्तहरूलाई आजैबाट अधिक मात्रामा सेयर गरेर त्यो कार्यक्रम सद्गुरुबारको 9 बजेबाट 10 बजेसम्म जरुर तयार पार्नुहोला। यो काममा पछाडि नहट्नुहोला र हजुरहरूले आफ्नो यो जुम मिटिङमा जतिभन्दा छिटो फटाफट जोइन गराइसकेपछि यदि त्यहाँ पनि ठाउँ सिट पुगेन भने फेरि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय पार्दी पोखरा नेपालबाट प्रसारण हुने युट्युब च्यानलमा फेरि हजुरहरूले उहाँहरूलाई जोइन गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। र यो चाहिँ 7 दिनसम्म बिहान 4 बजेबाट 5 बजेसम्म प्र्याक्टिकल मेडिटेसनको अभ्यास गराइनेछ र 9 बजेबाट 10 बजेसम्म थ्योरी क्लास, थ्योरी र प्र्याक्टिकल हामी दुवै गर्नेछौँ। र यहाँबाट प्रसारण हुने त्यो 7 दिनसम्मको हामीले दिएको डाइरेक्सनमा सबै चलेपछि बल्ल मेडिटेसन कसरी गर्ने हो त्यो सम्पूर्ण विधिहरू यहाँहरूलाई बताइनेछ। र प्लिज यो कार्यक्रममा सबैलाई सेयर गरेर आफ्नो आफन्तहरूलाई भाग्यमानी बनाउने, भाग्यशाली बनाउने र अन्तिम महाविनाशको समयमा सुरक्षा र सद्गति दिने आधार बन्नुहोला भन्ने पूर्ण रूपमा यहाँहरूलाई जानकारी तथा सूचना सम्प्रेषण बाबाको तर्फबाट गर्दछु।